त्यो इतिहास तालिम गराउँछ हरेक नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन हामीले विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर फरक फरक अतिथिका साथमा उपस्थित हुने गर्छौँ आज हामी चर्चा गर्दैछौँ कि यस क्षेत्रको उद्योगीहरूको छात्र संस्था रूपन्देही उद्योग सङ्घको निर्वाचनसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्दैछौँ रूपन्देही उद्योग सङ्घको अधिवेशनका सन्दर्भमा नयाँ नेतृत्व चयनका सन्दर्भमा विभिन्न खालका चर्चा परिचर्चाहरू समेत सुरु भएका छन् यसै सन्दर्भमा रूपन्देही उद्योग सङ्घका अध्यक्षका प्रत्याशी एवं वरिष्ठ उपाध्यक्ष गणेश अधिकारी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ हजुर गणेश अधिकारी रूपन्देही उद्योग सङ्घको जुन नेतृत्व छ त्यो नेतृत्व लिनका लागि यहाँ तयारीका साथमा मैदानमा उत्रनु भएको छ होइन यहाँले उद्योग सङ्घको अध्यक्ष भइसके पछाडि गर्ने मैले गर्छु यो यो कामहरू भनेर के हो मतदाताहरूलाई सर्वप्रथम त म लुम्बिनी टेलिभिजनलाई बुद्ध टेलिभिजनलाई म हार्दिक चाहिँ आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई जुन अहिले रूपन्देही उद्योग सङ्घले जुन गरेका गतिविधि रूपन्देही उद्योग सङ्घको चाहिँ एउटा चाहिँ निर्वाचनको चाहिँ समीक्षा र जुन मलाई यहाँ बोलाएर आफ्नो कुरा राख्ने सु अवसर प्रदान गर्नुभएकोमा म रूपन्देही उद्योग सङ्घको अध्यक्षको जब अध्यक्ष निर्वाचित भएँ भने मैले तिनवटा योजना मैले सोचेको छु र म के भन्छु भने सुरुमा काम गर्नुभन्दा पहिला राजनीति भाषण जस्तो म गर्न चाहन्छु म काम गरेर देखाउँछु म त्यो सोच र त्यो चाहिँ साहसका साथ अगाडि बढाएको छु र यसै सन्दर्भमा म तिनवटा कुराहरू सोच राखेको छु विशेष गरी एउटा समग्र रूपन्देही को उद्योगको विकासको लागि म अग्रणी भूमिका निर्वाह गर्नेछु र दोस्रो रूपन्देही उद्योग सङ्घले चालेका भावी योजनाहरू जस्तो गौतममा त सामुदायिक मुटु होस्टल छ यसलाई निष्कर्षमा पुर्याउनु छ त्यो म पदाधिकारी हुँदाखेरि चालेको उठाएको योजनाहरू त्यसलाई अहिले चाहिँ एउटा चाहिँ मूर्त रूपमा अगाडि बढेको छ त्यसलाई निष्कर्षमा पुर्याउन जरुरी छ र दोस्रो रूपन्देही उद्योग सङ्घले चालेका मेगा प्रोजेक्टमध्ये 2046 सालपछि नेपालमा एउटा पनि औद्योगिक क्षेत्र स्थापना भएन उद्योग गर्न साह्रै असहज स्थिति सिर्जना भयो त्यो कारणले उद्योगीले सहज रूपमा उद्योग स्थापना गर्नुपर्छ भनेर औद्योगिक क्षेत्रको स्थापना नेपाल सरकारले नगरिसकेपछि रूपन्देही उद्योग सङ्घले सोच ल्यायो सहकारीको माध्यमबाट औद्योगिक क्षेत्र स्थापना गर्ने नवीनतम औद्योगिक विकास सहकारी संस्था लिमिटेड त्यसलाई निष्कर्षमा पुर्याउनुको लागि त्यसलाई पूर्णता दिनको लागि मेरो रूपन्देही उद्योग सङ्घमा मेरो चाहिँ उम्मेदवारी हो अध्यक्षको उम्मेदवारी हो मुख्य एजेन्डा चाहिँ दुईवटा मुख्य एजेन्डा र तेस्रो के छ भने रूपन्देहीमा विभिन्न खालका चाहिँ समस्याहरू छन् औद्योगिक समस्याहरू छन् र त्यसलाई चुनौती दिनको लागि ती समस्या समाधान गर्नको लागि अहिले समग्र नेपालको औद्योगिक समस्याहरूमा औद्योगिक विकास औद्योगिक व्यवसाय एन आएको छ कार्यान्वयन भएको छैन कार्य यो चाहिँ कार्यान्वयन गर्नको लागि औद्योगिक नीति आएको छ सापेक्षिक तरिकाबाट औद्योगिक नीति आएको छ अनि औद्योगिक ऐन आएको छ यी कार्यान्वयन भएका छैनन् एक मन्त्रालयदेखि अर्को मन्त्रालयमा समन्वय भएको छैन यो चाहिँ असमन्वयता र त्यसपछि आएका नीति नियमहरू कार्यान्वयन नहुनुको कारणले समग्र औद्योगिक विकासमा ठुलो चाहिँ समस्या परेको छ यी नीति नियमहरूलाई कार्यान्वयन गर्नको लागि पनि म जोरदार रूपमा आवाज उठाउनको लागि म स्वयं उद्योगी भएको कारणले गर्दाखेरि पनि मेरो रूपन्देही उद्योग सङ्घमा अध्यक्षको उम्मेदवारी मैले जरुरी देखेँ र म यो गर्दै गर्दा रूपन्देही उद्योग सङ्घमा म 2064 सालदेखि 68 सालसम्म दुई कार्यकाल सचिव पदमा रहेर काम गरेँ 68 70 सालसम्म म महासचिव भएर काम गरेँ 70 72 म उपाध्यक्ष भएर काम गरेँ र 72 अहिले 74 सालसम्म म वरिष्ठ उपाध्यक्ष भएर काम गरिरहेको छु मलाई यावत पदहरूमा यी पदहरूमा तत्त पदहरूमा उद्योगीहरूले मलाई निर्वाचित गरेर पठाउनु भएको छ भारी मतले विजय गराउनु भएको छ मेरो कामको हिसाबबाट मेरो लगनशीलताको हिसाबबाट उहाँहरूले चाहिँ मलाई भारी मतले विजय बनाउनु भएको छ अवश्य पनि उहाँहरूले मेरो मलाई उहाँले मेरो मन मैले उहाँको मन जितेँ उहाँहरूले मेरो कामलाई उहाँ चाहिँ विश्वास गरेर मलाई पुर्याउनु भएको छ भने यी समस्याहरूलाई समाधान गर्नको लागि रूपन्देही उद्योग सङ्घमा गणेश अधिकारीको आवश्यकता छ भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ र त्यो कारणले मैले उम्मेदवारी दर्ता गरेको छु भने पछाडि जुन जुन पदमा रहेर विगतमा यहाँले काम गर्नुभयो भलै
मुख्य पद बाहेक अरु पदमा यहाँको अनुभव पनि रह्यो ती पदहरुमा रहँदा खेरि गरेका यहाँका महत्त्वपूर्ण काम के हुन् हैन मैले अहिले जोडी सके मैले विभिन्न क्षेत्रमा रहे विभिन्न तहमा रहेर विभिन्न चाहिँ पदमा रहेर मैले चाहिँ यहाँको औद्योगिक विकासको लागि उद्योगका समस्याको लागि मैले अहिले जोडेका योजनाहरु मेगा प्रोजेक्टहरु म त्यहाँ प्रत्यक्ष आफू चाहिँ आफ्नो उपस्थितिमा नेतृत्व भला पूर्व अध्यक्ष जीवहरुको थियो म त्यहाँ चाहिँ उहाँहरुसित हैसियत हस्ते गरेर म चाहिँ अगाडि बढिरहेको छु ती योजनालाई पूर्णता दिनको लागि मेरो चाहिँ नि अहिलेको उम्मेदवारी हो र मैले ती योजना अगाडि सार्दै गर्दा चाहिँ मेरो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु यो कारणले गर्दाखेरि पनि चाहिँ मेरो चाहिँ उम्मेदवारी हो गणेश अधिकारी उद्योग सङ्घ र गणेश अधिकारीको एक अनन्यश्रित सम्बन्ध छ त्यो सबैलाई जगजाहेरै छ यहाँका उद्योगहरू कुन कुन उद्योग हुन् र ती कसका कस्ता प्रकृतिका म 2028 सालमा जन्मे पाल्पामा जन्मेको हो र म 46 सालमा मैले एसएलसी दिइसकेपछि म अध्ययनको सिलसिलामा बुटवल झरेँ र म अध्ययन वाणिज्य क्याम्पस पढ्दै गर्दै अनि म औद्योगिक क्षेत्रमा काम गरेँ र म सुरुदेखि नै मैले केही गर्नुपर्छ स्वदेशमै केही गर्नुपर्छ भन्ने मेरो चाहिँ भावना अनुसार म चाहिँ औद्योगिक क्षेत्रमा म चाहिँ काम गर्ने कामपछि म चाहिँ स्थापित त्यही म उद्योगमा चाहिँ निरन्तरता म दिन चाहेँ र मैले यसको औद्योगिक क्षेत्रमा जानको लागि र यसमा काम गर्नको लागि विभिन्न तरिकाबाट मलाई रूपन्देही उद्योग सङ्घको प्रेरणा हो म 2046 सालमा बुटवल झरिसकेपछि म 2046 सालदेखि नै म रूपन्देही उद्योग सङ्घमा टचमा छु किनभने म जुन इन्डस्ट्रीमा म काम गरिरहेको थिएँ तत्कालीन माल्ती इन्डस्ट्री प्राली त्यहाँको सञ्चालक रूपन्देही उद्योग सङ्घको अध्यक्षको नेतृत्व लिइरहनु भएको थियो उहाँ हुन्थ्यो डम्बर देवर्याल र म उहाँसित उहाँ त्यो उद्योगमा काम गर्ने र उहाँ चाहिँ नेतृत्व उद्योग सङ्घको लिइरहँदाखेरि उद्योग सङ्घको विषयवस्तुमा उद्योग सङ्घ सम्बन्धी मैले विभिन्न कुरा ज्ञानहरू म सिक्ने अवसर प्रदान गरेँ र मलाई त्यसले नै मलाई रूपन्देही उद्योग सङ्घसित टच बनायो रूपन्देही उद्योग सङ्घसित एउटा चाहिँ साइनो गएको छु र म उद्योग गर्नुपर्छ र स्वदेशमै बस्नुपर्छ र स्वदेशमा बसेर केही गर्नुपर्छ भन्ने भावना सिर्जना भयो सोही अनुसार म 2055 सालमा मैले पहिलो चाहिँ उद्योगको स्थापना गरेँ बुटवल औद्योगिक क्षेत्र एभरेस्ट एग्रासिभ एन्ड एलाइड इन्डस्ट्री प्राली भनेर त्यसपछि त्यसबाट मेरो प्लास्टिकको रिसाइक्लिङ उद्योग हो प्रत्यक्ष रूपमा त्यसमा 90 मतुले रोजगारी गरेका छन् अप्रत्यक्ष रूपमा त्यसमा चाहिँ ल सयौँ सङ्ख्यामा मैले भन्छु सडक छाप बालबालिकाहरू छन् उहाँहरूले कलेक्सन गर्ने प्लास्टिक मेरोमा जान्छ म रिसाइक्लिङ उद्योगी मेरो त एउटा दुइटा मेरो रिसाइक्लिङ उद्योगहरू छ र त्यसले प्रत्यक्षमा 90 उद्योग मजदुरले काम गरेका अप्रत्यक्षमा सयौँले त्यतापट्टि रोजगार पाइरहेका छन् दोस्रो मेरो चाहिँ गुराँस प्लास्टिक उद्योग छ त्यो पनि रिसाइक्लिङ उद्योग त्यो पनि सेम सेम प्रकृतिको भएको हुनाले त्यसको पनि सोही रोजगारी सङ्ख्या छ भने सोही प्रकृतिको त्यसको चाहिँ बजारमा जति सडक छाप बालबालिकाहरूले रोजगारी पाइरहेका छन् मेरो दुईवटा उद्योग रिसाइक्लिङ उद्योग छ एउटा उद्योग मेरो नेपाल ब्ल्याक गोल्ड एन्ड एलाइड इन्डस्ट्री प्राली छ त्यसबाट गुणस्तरयुक्त एनएस प्राप्त एसडिपी पाइप चाहिँ उत्पादन हुन्छ त्यसले विभिन्न खानेपानीहरूमा अथवा चाहिँ नेपाल सरकारको टेन्डरहरूमा हामीले चाहिँ बिड गरेर हामीले बजारीकरण गरिरहेका छौँ मेरो तेस्रो उद्योग नेपाल ब्ल्याक गोल्ड एन्ड एलाइड इन्डस्ट्री प्राली र चौथो उद्योग नेपाल पञ्चमाला चिम इन्डस्ट्री प्राली जसबाट मेरो स्वस्तिक ग्यास बजारमा आएको छ आम उपभोक्ता उद्योगी व्यवसायहरूले यसलाई चाहिँ चिन्नु भएको छ जान्नु भएको छ गणेश अधिकारी वास्तवमा जेन्युन उद्योगी हो र यसले उद्योग सम्बन्धी चाहिँ विभिन्न तरिकाबाट विभिन्न क्षेत्रमा रहेर काम गरेको छ र उद्योग सम्बन्धी ज्ञाता छ भन्ने कुरा चाहिँ उहाँहरूले जान्नुभएको छ अभावका बेलामा त झन् राम्रैसँग चिन्नु भयो यथार्थ रूपमा अनि यसपछि अर्को मेरो चाहिँ 4-स्टार प्लास्टिक छ त्यो निर्माणाधीन छ त्यसले पनि चाहिँ प्लास्टिककै सम्बन्धी काम गर्ने तरिकाबाट अगाडि बढिरहेको छ तर म यति गर्दै गर्दा मैले म मात्रै एक्लो नभएर विभिन्न मेरा साथीहरूलाई समेटेर टिमसित मैले अहिलेसम्म 5 इन्डस्ट्री सञ्चालन गर्दा गर्दा मेरो 40 पार्टनर छ म सबै एउटा चाहिँ व्यवसाय उद्योगी बन्नुपर्छ आम चाहिँ बेरोजगार युवा रोजगारी हुनुपर्छ भन्ने तर्क र त्यो अनुसारकोबाट म अगाडि बढिरहेको छु र अहिले मेरो 5 उद्योग छ र मैले भने प्रत्यक्ष रूपमा करिब 4,450 मजदुरले अथवा रोजगारी गरिरहेका छन् भने अप्रत्यक्ष रूपमा यसमा चाहिँ विभिन्न तरिकाबाट विभिन्न क्षेत्रमा चाहिँ रोजगारी प्राप्त गरेको छु प्राप्ति दिएको छु अब उद्योगको मूल मर्म यहाँलाई जानकारी छ थाहा छ र रूपन्देही उद्योग सङ्घको सबै हिसाबले यहाँ अध्यक्षको दावी गर्ने अध्यक्षको दावेदारका हिसाबले यहाँ चाहिँ स्वाभाविक दावी छ वरिष्ठ उपाध्यक्ष अध्यक्ष दावी स्वाभाविक हो यत्रो लामो समयको लगनशील मेहनत र उद्योगको राम्रोसँग मर्म भएको व्यक्ति रूपन्देही उद्योग सङ्घका फरक फरक नजिर छन् कहिले सर्वसम्मत नेतृत्व चयन पनि भएको छ कहिले राम्रै तामझामका साथ चुनावी प्रतिस्पर्धा पनि भएको छ होइन कता कता यहाँलाई लाग्दैन साथीहरूले निर्विरोध रूपमा यत्रो मेहनत गरेको
गणेश अधिकारीलाई नेतृत्व दिए हुन्थ्यो भन्ने जस्तो लागेन. होइन, यथार्थ रूपमा जुन कुरा उठाउनु भएको छ म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र समय सन्दर्भमा यो जोडिएका कुराहरू रूपन्देही उद्योग सङ्घ विशुद्ध उद्योगीहरूको मर्म र भावना र उद्योगिक व्यवसायलाई परेका समस्याहरूलाई वकालत गर्ने एउटा औद्योगिक वातावरण सिर्जना गर्ने र औद्योगिक बजारीकरण गर्ने अथवा उद्योग विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ र परेका समस्याहरू कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ स्थापना भएको संस्था र यसको विगतका ट्रेन्डहरू त्यही छ. र पछिल्ला दिनहरूमा एउटा देशमै एउटा चाहिँ राजनीतिमय यो अस्वस्त यो चाहिँ प्रतिस्पर्धाको कारणले गर्दा अथवा विभिन्न तरिकाबाट राजनीतिले उथल पुथल चाहिँ विभिन्न तरिकाबाट जोगडियो, राजनीति जोगडियो, राजनीतिले गाँस दियो, त्यहीको शिकार रूपन्देही उद्योग सङ्घ पनि परेको छ. र मैले के भन्छु भने तर अन्य सङ्घ संस्थापनमा रूपन्देही उद्योग सङ्घ तर फरक छ, विगतको इतिहासहरू देखाइरहेको छ र उद्योगीहरूले चाहिँ चिरेका छन्. विगतमा विभिन्न किसिमका राजनीति चलखेलहरू, राजनीति चाहिँ घटनाक्रमहरूले जोडिँदै गर्दाखेरि पनि फरक धारबाट त्यहाँको नेतृत्व चाहिँ अगाडि बढिरहेको थियो. र अहिले पनि मैले के जोड्न चाहन्छु भने त्यस्तो खालको क्रियाकलापहरू आएका छन् तर म विशुद्ध उद्योगी हुँ र उद्योग सङ्घको नेतृत्व गर्न गणेश अधिकारीले सक्छ या सक्दैन भन्ने कुरामा उद्योगीहरूले बुझ्नु भएको छ. र मेरो अध्यक्षको नेतृत्व दिँदै गर्दा विभिन्न खालका चलखेलहरू पनि भएका छन्, विभिन्न खालका भ्रमहरू पनि सिर्जना भएका छन्. तर यसलाई म चिर्दै र आफ्ना कुराहरू राखेको छु र उद्योगीहरूले विशुद्ध राजनीतिकरण गर्न हुँदैन, राजनीतिको चलखेल गर्न हुँदैन भन्ने तरिकाबाट उद्योग सङ्घको नेतृत्वमा त्यो खालको नेतृत्व चुन्नुहुनेछ, दिनुहुनेछ भन्ने कुरा राख्न चाहन्छु. र राजनीति गर्ने पाटा र बाटाहरू भिन्न तरिकाका छन्, फरक तरिकामा छ, तर उद्योग सङ्घमा राजनीति गर्ने होइन. उद्योगीहरूको मर्म र भावना उद्योग सङ्घको चाहिँ एउटा चाहिँ वे जे हो त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु. र यसैमा के छ भने मैले यसै भन्दै गर्दा राजनीति गर्ने म पनि कुनै राजनीतिमा आस्थावान होला तर संस्थागतमा म राजनीति गर्दिनँ. म राजनीति हो भने मेरो पार्टी हो भने मैले उद्योग पार्टी भन्छु. मैले विगतदेखि नै सबै उद्योगी व्यवसायहरूसित उद्योग पार्टीको रूपमा, यदि पार्टी हो भने हामी उद्योग पार्टी हो, हामी उद्योगी हौँ, उद्योगी व्यवसायलाई परेका समस्या वकालत गर्ने भनेको हामी हो, हामीले नेतृत्व लिनुपर्छ, हामीले नेतृत्व विकास गर्नुपर्छ, परेका समस्यालाई हामी समाधान गर्नुपर्छ भने हामी लागिरहेका छौँ. त्यसले गर्दाखेरि चाहिँ फरक तरिकाबाट राजनीतिक घटनाक्रमले रूपन्देही उद्योग सङ्घलाई एउटा चाहिँ निमुट्न खोजे पनि उद्योगी व्यवसायले त्यसलाई चिरेर गएका छन्, अहिले पनि त्यस्ता घटनाक्रमहरू आएका छन्, म आफै अध्यक्षको उम्मेदवार हुँदै गर्दा पनि त्यस्ता खालका गतिविधिहरू सिर्जना भएका छन् र त्यतापट्टि म जान चाहन्न. मैले विशुद्ध रूपमा म उद्योगी हुँ र उद्योगी भएर म अगाडि बढ्छु र राजनीति घटनाक्रम र राजनीति चपेटाबाट उद्योग सङ्घलाई बाहिर राख्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु. भनेपछि गणेश अधिकारीको नेतृत्वमा बनेको एउटा प्यानल र सुनिल श्रेष्ठको नेतृत्वमा बनेको अर्को प्यानल, त्यो कता कता राजनीतिसँग जोडिएको हो अथवा उद्योगीहरूको स्वतःपूर्त बनेको प्यानल हो यो? मैले यसमा क्लियर के गर्न चाहन्छु भने गणेश अधिकारीसित जोडिएका साथीहरू कुनै प्यानल होइन. गणेश अधिकारी अध्यक्ष हो र गणेश अधिकारी पछि तत्त उम्मेदवार आउनुभएका साथीहरू जोडिनु भएको उहाँहरू उद्योगी उद्योगी रूपमा जोडिनु भएको छ, हामी पार्टीको रूपमा जोडिएको छैन. मैले भनिरहेको छु म स्वतन्त्र रूपमा म अगाडि बढिरहेको छु, म स्वतन्त्र रूपमा अगाडि बढिरहेको छु, स्वतन्त्र रूपमा अगाडि बढिरहनु छ, बढ्नुपर्छ. मैले भनिरहेको छु अर्को प्यानल पनि स्वतन्त्र रूपमा उहाँ हिँड्नुपर्छ, पार्टीका घटनाक्रमले उहाँहरूलाई जोड्नु हुँदैन. विभिन्न खालका कुराहरू उठिरहेका छन् त्यो कुराबाट त्यो प्यानल होइन. हामी उद्योगी हौँ, उद्योगी जति पनि नेतृत्व लिनको लागि इच्छुक हुनसक्छ, यो मेरो यो पार्टीको प्यानल हो, ऊ पार्टीको प्यानल भन्नु हुँदैन. त्यसले त मैले अघि जोडिसकेँ म उद्योग पार्टी हुँ, यदि पार्टी हो भने म उद्योगीको हक अधिकारलाई सुनिश्चित गर्नको लागि विशुद्ध रूपमा अगाडि बढ्ने व्यक्ति हुँ र यसको लागि म कहिले न दिन भने न रात पनि यसको लागि म कटिबद्ध रूपमा खटेँ. म उद्योगमा बस्छु, उद्योगको समस्या मैले बुझेको छु, त्यो कारणले म उद्योग पार्टी हुँ र म स्वतन्त्र रूपमा म अगाडि बढिरहेको छु यदि हो भने. होइन भन्ने हो भने विभिन्न खालका लान्छना अहिले म जोडिसकेँ, लान्छनाहरू लागेका छन्, यो यो हो यो ऊ हो भन्ने विभिन्न खालका कुराहरू आएका छन्। म यतापट्टि क्लियर के गर्न चाहन्छु उद्योगी महानुभावहरूलाई, नेतृत्व लिन सक्ने व्यक्तिलाई नेतृत्व दिनुहोस्, नेतृत्व चुनिदिनु होला र यो पार्टी ऊ पार्टी भनेर हामी गलत तरिकाबाट जानु हुँदैन. उद्योगी व्यवसायहरूलाई सबै समान तरिकाबाट हामीले हेरेर अगाडि बढ्नुपर्छ, हामीले समग्र देशको उद्योगको विकास गर्नुपर्छ, देशलाई आर्थिक समृद्धिमा लानुपर्छ. देश अहिले चाहिँ विभिन्न तरिकाबाट चाहिँ यो चाहिँ व्यापार घाटामा चाहिँ दिनका दिनानुदिन चाहिँ माइनस भइरहेको छ. अहिले करिब 12-14 खर्ब वार्षिक रूपमा व्यापार घाटा बेहोरिरहेको छ, प्रत्येक वर्षमा व्यापार घाटा छ. हामी विभिन्न तरिकाबाट हामी परनिर्भर छौँ, हामी स्वयं आत्मनिर्भर हुनुको लागि औद्योगिक विकास हुनुपर्छ. विभिन्न खालका सम्भावनाहरू छन्, ती सम्भावनाहरू खोजी गर्नुपर्छ
यतापट्टि चाहिँ मेरो उम्मेदवारी हो र म यतापट्टि जान चाहन्छु म पार्टी भन्दा पनि फरक तरिकाबाट प्रस्तुत हुन्छु फरक तरिकाबाट संस्थाको विकास र उन्नति प्रगति र त्यसपछि उद्योग र समग्र उद्योगको नेतृत्व लिएर म अगाडि बढ्न सक्षम छु म सक्छु यसको लागि दृढ छु र उद्योग व्यवसायले मेरो नेतृत्व उहाँहरू चुन्नु हुनेछ भन्ने कुरा म विश्वस्त पनि छु अब यो अध्यक्षको प्रत्याशी यहाँ हुनुहुन्छ वरिष्ठ उपाध्यक्षको कार्यकाल पनि यहाँको सकियो रूपन्देही जिल्लामा खास गरी उद्योगी व्यवसायमाथि एक खालको एउटा प्रहार शान्ति सुरक्षासँग जोडिएको विषय हामी सबैलाई जगजाहेर छ आज पनि उद्योगी व्यवसायीहरू त्रसित भएको अवस्था भनेका ठाउँमा पुगेर चन्दा दिनुपर्ने अवस्था यो खालको त्रासदी पनि छ उद्योगसँग पुग्ने नेतृत्वले यो विषयमा पनि संवेदनशील हुनुपर्ने चिन्तन हुनुपर्ने र उद्योगी व्यवसायको सुरक्षाका सवालमा सम्बन्धित निकायमा विषयवस्तु उठान गर्न सक्नुपर्ने हो यसमा पनि कतिको संवेदन यथार्थ रूपमा मैले थोरै कुरा म कसरी जोड्न चाहेँ भने म 2046 सालमा बुटवलमा झरेपछि म औद्योगिक क्षेत्रमा काम गर्ने र पढ्ने सिलसिलामा म जोडिँदै गएँ म औद्योगिक क्षेत्रमा 2055 सालमा उद्योगको स्थापना म आफै अब उद्योगी भएर म 55 सालदेखि सुरुवात गरेँ र औद्योगिक क्षेत्र उद्योग सङ्घको म नेतृत्व लिने म अध्यक्ष भएँ म अहिले पूर्व अध्यक्ष हुँ जुन बेला म अध्यक्ष थिएँ विभिन्न खालका समस्याहरू थिए विभिन्न खालको चाहिँ समस्याले गर्दा सानो समस्यालाई औद्योगिक क्षेत्र बन्द हुने आम उद्योग व्यवसाय बन्द हुने हुन्थे त्यसको घोर विरोध गर्दै समय परिस्थिति अनुकूल परिस्थितिमा सम्पूर्ण राजनीतिक दलहरूलाई एक ठाउँमा राखेर औद्योगिक क्षेत्रलाई बन्दमुक्त क्षेत्र घोषणा गरियो अहिले म गर्वका साथ भन्न सक्छु अहिले बुटवल औद्योगिक क्षेत्र कुनै पनि मानेमा औद्योगिक क्षेत्र बन्द हुँदैन त्यो एउटा नमुना हो त्यति बेला म अध्यक्ष थिएँ र चन्दामुक्त क्षेत्र औद्योगिक क्षेत्र हामीले बनायौँ विभिन्न खालको चन्दा र विभिन्न पार्टीगत तरिकाबाट विभिन्न सङ्गठन तरिकाबाट औद्योगिक क्षेत्रमा चाहिँ चन्दाको तारो थियो हामी संस्थागत रूपमा यदि चन्दा दिनुपर्ने हो दिनुपर्ने छ भने त्यसलाई पहिचान गरेर संस्थागत रूपमा हामी चन्दा दिउँ भनेर हामी त्यसलाई संस्थागत गरियो तर उद्योगीलाई त्यतापट्टि हामी चाहिँ टर्चरबाट मुक्त गरियो अहिले ती दुईवटा कुराले गर्दा औद्योगिक क्षेत्रमा अनि शान्त वातावरणमा औद्योगिक क्षेत्रमा चाहिँ उद्योगहरू सञ्चालन भइरहेका छन् उद्योगीहरू त्यतापट्टि गइरहेका छन् अहिले पछिल्ला दिनहरूमा उद्योगीहरू यो राज्यले यतापट्टि चाहिँ ध्यान दिनुपर्ने कुरा हो उद्योगीलाई शान्ति सुरक्षा दिनुपर्ने राज्यको काम हो उद्योगीले आफ्नो उद्योग रहेमा रहेर उत्पादित वस्तुहरू बजारीकरण गर्दै जाने एउटा औद्योगिक विकास गर्दै जाने र राज्यलाई कर तिरेर र समृद्ध राज्य बनाउनको लागि चाहिँ उद्योगीको मुख्य दायित्व हुन्छ अहिले दिनानुदिन चाहिँ विभिन्न युवा तोमानेमा उद्योगीहरू चाहिँ विभिन्न घटनाक्रमहरूमा जोडिरहेका छन् अस्ति भर्खर मात्रै दुःखद घटना हाम्रा उद्योगी वसन्त पौडेल चाहिँ मारिनु भएको छ यसको म घोर भर्सना गर्न चाहन्छु र यस्ता खालका घटनाक्रममा राज्यले शान्ति सुरक्षाको प्रतिबद्ध गर्नुपर्छ यदि यसो भएन भने उद्योगीहरूलाई यसको लागि पनि रूपन्देही उद्योग सङ्घको आवश्यकता यस्ता खालका समस्याहरू समाधान गर्नको लागि राज्यले जुन चाहिँ राज्यलाई चुनौती दिनको लागि पनि शान्ति सुरक्षा प्रत्याभूति गर्नुपर्छ यस्ता खालका आवाज उठाउनको लागि रूपन्देही उद्योग सङ्घको आवश्यकता त्यसले गर्दा पछिल्ला क्रममा यस्ता खालका घटनाक्रमहरू भएका छन् यो धेरै दुःखदायी घटनाक्रम छन् यतापट्टि राज्य चनाखो भएर उद्योगीहरूलाई शान्ति पूर्ण तरिकाबाट आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नको लागि शान्तिको प्रत्याभूति दिनुपर्छ राज्यले यतापट्टि जिम्मेवार लिनुपर्छ उद्योगीहरूलाई सुरक्षित गर्नको लागि चाहिँ नि राज्य अग्रणी भूमिका निर्वाह गर्नुपर्छ यतापट्टि यसको लागि पनि रूपन्देही उद्योग सङ्घको नेतृत्वमा म गएँ भने राज्यसित छलफल समन्वय गरेर उद्योगी व्यवसायलाई कसरी सुरक्षित गर्न सकिन्छ कसरी यिनीहरूलाई चाहिँ संरक्षण गर्न सकिन्छ कसरी उद्योगको विकास गर्न सकिन्छ र ढुक्कका साथ उद्योग सहज रूपमा सञ्चालन गर्नको लागि उद्योगीहरूलाई एउटा चाहिँ सुरक्षित छु भन्ने भावना सिर्जना हुन्छ यसको लागि पनि ढोका ढक्रा गर्नको लागि पनि म चाहिँ अगाडि बढ्ने छु र पछिल्ला घटनाक्रमहरू घटेको म ठुलो घोर भर्सना गर्दै दुःख व्यक्त गर्न चाहन्छु यहाँ यदि नेतृत्वमा पुग्नुभयो भने शान्ति सुरक्षाका हिसाबले पेसागत उद्योगको सुरक्षाका हिसाबले उद्योगीहरू थप सुरक्षित भएको महसुस गर्नेछन् त्यतातर्फ यहाँको मेरो ध्यान जाने छ साथसाथै दिनानुदिन करिबन दिनमा 1500 युवाहरू विदेशिरहेका छन् सक्षम मजदुरको अभावले उद्योगहरू बन्द भइरहेका छन् यसलाई ती युवालाई एउटा विभिन्न तरिकाबाट तालिम दिने प्रशिक्षित गर्ने प्रशिक्षण दिने र उद्योगमा चाहिँ एउटा मजदुरको पदपूर्ति गर्नको लागि पनि म त्यतापट्टि लाग्नेछु तर अहिले विभिन्न तरिकाबाट मैले भने अहिले जोडिसकेँ रूपन्देही एउटा औद्योगिक हबको रूपमा चिनेको जिल्ला हो र यसलाई कसरी सुरक्षित गर्ने र यो क्षेत्रलाई कसरी औद्योगिक विकासमा चाहिँ एउटा चाहिँ चरमचुलीमा लैजाने भन्ने कुरामा पनि म चाहिँ यतापट्टि मेरो आफ्नो चाहिँ लगनशीलता लाग्नेछ र अहिले चाहिँ परदेशीय
राजधानी पनि कुरा छ र यो पाँच नम्बर प्रदेशका समग्र उद्योगीहरूलाई समेटेर र प्रदेशको नेतृत्व र प्रदेशलाई एउटा जोड्ने तरिकाको चाहिँ एउटा संस्था पनि रूपन्देही उद्योग सङ्घको अहिलेको रूपन्देहीका उद्योगी अथवा समग्र उद्योगीहरूको आवश्यकता यसको लागि पनि चाहिँ म आफ्नो चाहिँ योजनाहरू म अगाडि सारेको छु त्यसलाई पनि म चाहिँ अगाडि बढाउनुको लागि पनि रूपन्देही उद्योग सङ्घको नेतृत्व लिनुपर्छ भन्ने कुरा मेरो सोच हो उद्योगीहरूको हातमा छ मैले अहिले मैले म लिन्छु भन्दैमा म केही पनि मेरो उसमा छैन उद्योगीहरूको हातमा छ तर मेरा यी आवाज र मैले गरेका यी लगनशीलतालाई देखेर उद्योगीले मलाई मतदान गर्नुहुनेछ भारी मतले विजयी गराउनुहुनेछ भन्ने पनि आशा लिएको छु अब हामीलाई यो कार्यक्रम हेरेर धेरै मतदाताहरूले पनि हेरिरहनु भएको छ म ती तमाम मतदाताहरूलाई अथवा जिल्लावासीहरूलाई रूपन्देही सङ्घको अध्यक्षको प्रत्याशीका हिसाबले के भन्न चाहनुहुन्छ म अहिले जुन यो बुद्ध टेलिभिजन हेरेर बसिरहनु भएका आम उद्योगी महानुभावहरूलाई सर्वप्रथम त म रूपन्देही उद्योग सङ्घले 14 राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि पर्यटन महोत्सव अस्ति भर्खर मात्रै सम्पन्न गरेको छ सबै क्षेत्रमा पत्र पुगेन निमन्त्रणा कार्ड पुर्याउन सकियो सकिएन नसकेको भए म क्षमा याचना गर्न चाहन्छु र यो बुद्ध टेलिभिजन हेरेर यो सुनेर बसिरहनु भएका हाम्रा चाहिँ उद्योगी महानुभावहरूलाई यसैले निमन्त्रणा मानेर पनि अन्यथा नमानिकन यसैले निमन्त्रणा मानेर पुस 29 गते 8:30 बुटवल मण्डपमा हामीले चाहिँ 39 साधारण सभा तथा 20 अधिवेशन हामीले सम्पन्न गर्दैछौँ यो निमन्त्रणा मानेर आइदिनलाई म अनुरोध गर्न चाहन्छु र दोस्रो म 20 अधिवेशनमा अध्यक्षको उम्मेदवारी छु उम्मेदवारी दिएको छु र मलाई भारी मतले यहाँले विजय गराउनुहुनेछ र यहाँहरूलाई परेका समस्यालाई म वकालत गर्नेछु र कुनै कसरत बाँकी राख्ने छैन यहाँहरूले देख्नु भएको छ र वरिष्ठ उपाध्यक्ष पछि म जाने पद पनि छैन म जाने अध्यक्षमै हो र के अध्यक्ष हुने कि बाहिर के अध्यक्ष हुने कि बाहिर जाने मेरो कुनै विकल्प छैन र एक कार्यकाल यत्रो संस्थामा लागिरहेपछि एक कार्यकाल अध्यक्ष भएर आफ्नो योजना आफ्ना भिजन उद्योगीका माझ राख्ने र आफ्नो चाहिँ समग्र यसको चाहिँ विकास गरेर एक कार्यकालपछि आफ्नो चाहिँ संस्थामा एउटा फोटो टाँसेर मात्रै बाहिरिने होइन म मैले भने यत्रो समय खर्चिँदै गर्दा विभिन्न आफ्ना कामहरूलाई पनि हामीले परपञ्चिएका छौँ त्यसलाई पनि अब पछि हामीले कामलाई पनि ध्यान दिनुपर्छ यसले गर्दाखेरि चाहिँ मेरो उद्देश्य यही हो र यो बुद्ध टेलिभिजन हेरिरहनु भएका आम उद्योगी महानुभावहरूलाई आम उद्योगी व्यवसायहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने मैले अघि भनेका कुराहरूलाई जोड्दै मलाई 29 गते पुस 29 गते बुटवल मण्डपमा अनिवार्य उपस्थिति हुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु र मलाई भारी मतले विजय गराई मेरा योजनालाई अगाडि सार्नको लागि यहाँहरू चाहिँ मलाई चाहिँ एउटा नेतृत्व दिनुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु हस् यहाँ रूपन्देही उद्योग सङ्घको अध्यक्ष घोषणा भइसके पछाडि विजय भइसके पछाडि फेरि यहाँसँग थप विषयवस्तु गहन विषयवस्तुमा संवाद गरौँला यहाँलाई हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना छ यहाँको यो उद्योगीहरूको निर्वाचनमा सफलता मिलोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो र आफ्ना चुनावी प्रतिबद्धताहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सर्वप्रथम त बुद्ध टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरा आफ्ना कुराहरू जुन राख्ने शुभ अवसर प्रदान गरिदिनु भयो र यो बुद्ध टेलिभिजन हेरेर अनि मेरा कुराहरू सुनिदिनु भयो आम उद्योगी व्यवसायी र आम चाहिँ दर्शकहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरा कुरा राख्ने सुअवसर प्रदान गर्नुभयो यहाँ लगायत यो टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दैथ्यौँ रूपन्देही उद्योग सङ्घका अध्यक्षका प्रत्याशी गणेश अधिकारीसँग उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते